नेपाल टी20 लिगको पहिलो दिनको म्याच समरी लिएर म क्रिकेट एनालिस्ट यहाँहरूसामु उपस्थित भइसकेको छु। पहिलो खेल काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बिच भएको थियो। पोखराले टस जितेर पहिले बलिङ गर्ने निर्णय लिएको थियो। 19 ओभर पर साइड रहेको खेलमा ज्ञानेन्द्र मल्ल पुनः एकपटक बिना खाता खोली बोल्ड आउट भएका थिए। प्रतीश जीसीको सुन्दर बलमा ज्ञानेन्द्र मल्ल खेल्न सकेनन्, जसको कारण उनले कुनै पनि रन नबनाउँदै आफ्नो विकेट गुमाएका थिए। 48 रनमा 5 विकेटको अवस्थामा रहेको काठमाडौँ नाइट्सका लागि अजमतुल्ला ओमराजाईले 85 रनको विशाल इनिङ खेलेर आफ्नो टोलीलाई 162 रनसम्म पुर्याउन सफल रहे। 42 बलको सामना गर्दै ओमराजाईले 3 चौका र 7 छक्का हिर्काउँदै 202 स्ट्राइक रेटमा 85 रनको योगदान आफ्नो टोलीलाई गरेका थिए। प्रतीश जीसी र जहिर खानले समान 2-2 विकेट लिए तापनि अन्य बलरहरूले पोखराका लागि राम्रो प्रदर्शन गर्न सकेनन्। सुरुवाती क्रममा पहिलो 5 विकेट निकाल्न सफल पोखराका बलरहरू गेमको अन्तिमतर्फ आएर आफ्नो लय बड्काउन पुगेका थिए, जसको कारण 48 5 विकेटको अवस्थामा रहेको काठमाडौँले 19 ओभरको समाप्ति हुँदासम्म 162 रन पुर्याएको थियो र उसले 48 5 को अवस्था पछि कुनै पनि विकेट गुमाएको थिएन। 163 रनको लक्ष्य प्राप्त गरेको पोखराका लागि ब्याटिङमा आएका उपुल तरङ्गाले 44 रनको योगदान पुर्याएका थिए। 6 चौकाको मद्दतले 34 बलमा 44 रन हिर्काएका उपुल तरङ्गालाई अन्य कुनै ब्याट्सम्यानले साथ दिन सकेनन्। लगातार फर्मबाट पछि परेका कुशल मल्ल पुनः 5 रनमा क्याच आउट हुन पुगे। यस्तै गरी आसिफ शेखले पनि मात्र 5 रन बनाउँदा उनका दाजु आरिफले 20 रन बनाएका थिए। अविनाश बोहराले आफ्नो टोलीका लागि महत्त्वपूर्ण 3 विकेट लिएका छन्। 29 रन मात्र खर्चिएका अविनाशले 3 विकेट लिँदा बसिर अहमदले 2 विकेट लिएका थिए। यो सँगै काठमाडौँ नाइट्सले आफ्नो पहिलो खेल पोखरा एभेन्जर्स विरुद्ध 26 रनको फराकिलो अन्तरले जित निकाल्न सफल रहेको छ। यसै गरी पहिलो दिनको दोस्रो खेल लुम्बिनी अल स्टार र फार वेस्ट युनाइटेड बिच रहेको थियो। लुम्बिनीले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको थियो। ब्याटिङका लागि आएका लहिरुन मिलन थाले 60 रनको योगदान पुर्याएका थिए। 50 बलको सामना गर्दै उनले 8 चौका र 1 छक्काको मद्दतले 60 रन बनाएका थिए र उनी खेलको म्यान अफ द म्याच पनि घोषित भएका छन्। दिपेन्द्र सिंह एरीले 38 बलको सामना गर्दै 2 चौका र एउटा छक्काको मद्दतले 35 रन बनाएका थिए र अन्तिम अवस्थामा आएर गुलशन झाले मात्र 10 बलमा 25 रन 3 छक्काको मद्दतले 25 रन बनाएका थिए। कुशल भुर्तेल पुनः 7 रन बनाउँदै क्याच आउट भएका थिए। आज कुशल भुर्तेल नम्बर 3 ब्याटिङ गर्न आएका थिए। यसै गरी करण र उमर अलीले आफ्नो टिमका लागि 3-3 विकेट लिए तापनि लुम्बिनी अल स्टारले निकै नै राम्रो टोटल बनाउन सफल रहेको थियो। 153 रनको टार्गेट पाएको फार वेस्ट युनाइटेडका लागि ओपनिङमा आएका देव खनाल र हरिशङ्कर शाहले राम्रो ओपनिङ गर्न सकेनन्। हरिशङ्कर शाह कुनै पनि खाता नखोल्दै आफ्नो विकेट गुमाएका थिए भने देव खनालले मात्र 9 रन बनाएर पभिलियनतिर फर्किएका थिए। फार वेस्ट युनाइटेडका क्याप्टेन रहेका अस्मतुल्ला सहादीले 35 रन बनाएका थिए। 44 बलको सामना गर्दै उनले 35 रन बनाएका थिए। विनोद भण्डारीले 13 रनको योगदान गरे तापनि बाँकी अन्य कुनै खेलाडीले डबल डिजिट पुर्याउन सकेनन्। दिपेन्द्र सिंह एरीले मात्र 2.2 ओभर बलिङ गर्दै 6 रन खर्चेर 3 विकेट लिएका थिए। योसँगै लुम्बिनी अल स्टार्सले आफ्नो पहिलो खेलमा फार वेस्ट युनाइटेडलाई 67 रनले जित्न सफल रहेको छ। नेपाल टी20 लिगको पहिलो दिनको दुईवटा खेलहरूको समरी यस प्रकारको रहेको छ। योसँगै दोस्रो दिनको प्रिम्याच एनालाइसिस लिएर म यहाँहरूसामु केही बेरपछि पुनः उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त नमस्कार।